नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोरोना भाइरसले भयावह स्थिति सृजना भएको छ। सरकारले गरेको लकडाउन र निषेधाज्ञाको कारणले नागरिक घरभित्रै थुनिएर बस्न बाध्य बनेका छन्। यो कस्तो प्रकृतिको भाइरस हो जहाँ पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणको चर्चा भइरहेको छ। विशेष गरी कोरोना परीक्षणमै बसेर यो वास्तवमा कस्तो प्रकृतिको भाइरस हो यसलाई अनुसन्धान गर्नुभएका त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ, जो पोखरा विश्वविद्यालयका उपप्राध्यापक माइक्रोबायोलोजिस्ट रामबहादुर थापा, जसले पिसिआर ल्याबमै बसेर कोरोनाको प्रकृतिलाई उहाँले परीक्षण गरिराख्नु भएको छ, जसले भिटिएम पत्ता लगाउनेदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँले राम्रो छवि कमाउनु भएका, स्वाब कलेक्सन बुथसम्म पहिलो चरणमा जसले बनाउने काम गर्नुभयो, त्यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा हामीले कोरोनाको पछिल्लो नेपालको अवस्था, दोस्रो लहर सम्बन्धी बुझाइ लगायतका विविध विषयमा उहाँसँग हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। रामबहादुरजी, स्वागत छ। नमस्कार खेमराजी। नमस्कार। आराम हुनुहुन्छ? नमस्कार। आराम हुनुहुन्छ? ठिक छ खेमराजी, हजुर चलिरहेछ, ठिकै छ। तपाईँ निरन्तर अब पिसिआर चेक गर्ने कार्यमा जुटिराख्नु भएको छ। तपाईँ वास्तवमै पहिलो लहरमा होस् या दोस्रो लहरमा होस्, यहाँको भूमिका असाध्यै गहन हामीले पाएका छौँ। यो वास्तवमा नेपालको पछिल्लो कन्टेक्स्टलाई हेर्दाखेरि कोरोनाको अवस्था कस्तो छ नेपालको, तपाईँले सूक्ष्म दृष्टिले हेर्दाखेरि यो बताइदिनुहोस् न। अब यस्तो छ खेमराजी, यो कोरोना भाइरस जुन गएको सालदेखि निरन्तर विश्वभरिका देशहरूलाई तहस पहस पार्दै, जुन पहिलो लहर हामीले बिस्तारै पहिलो लहरलाई हामी पार लगायौँ र त्यसपछि दोस्रो लहर जुन लन्डनबाट सुरु भयो र लन्डन हुँदै इन्डियामा पनि विभिन्न खालका म्युटेसन भएका भाइरसहरूको हामी समाचारहरू हुन्छ र साइन्टिस्टहरू र जति पनि अनुसन्धानकर्ताहरूले भनेका कुराहरूलाई हामी अगाडि सार्ने गर्दछौँ। र त्यसरी आउँदाखेरि, हेर्दै जाँदाखेरि अब अहिलेको माहौल नेपालको कन्टेक्स्टमा जुन यो पछिल्लो तिन हप्ता थियो, त्यतिखेर हामी नेपालीहरूले पनि, हामी आफैले पनि भोगेको र देखेको र कतिपय सामाजिक सञ्जालहरूबाट र हामीले विभिन्न सूचनाहरू प्राप्त गरेको कुरा छ। र मेरो सन्दर्भमा मैले भन्न पर्दाखेरि, नेपालको जुन अहिले पछिल्लो परिवेश छ, हिजोसम्मको परिवेश हेर्ने हो भने, हाम्रो त्यो जुन पछिल्लो तिन हप्ताको अवस्था थियो त्यो एकदमै भयावहको अवस्था थियो। त्यसलाई हामीले सेकेन्ड वेभ, दोस्रो लहरलाई हामी नामाकरण गरिसकेका थियौँ र त्यो तिन हप्ताको अन्तरालमा विभिन्न स्वास्थ्य कर्मीहरू र स्वास्थ्य कर्मीलाई साथ दिने विभिन्न अरू जति पनि हामीलाई हेल्पिङ ह्यान्डको रूपमा सहयोग गर्ने हुने महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूको सहयोग कारणले गर्दाखेरि करिब करिब यो केसलाई अब हामीले सक्रिय केसको अहिले मात्रा 20% हामी झार्न सक्षम भएका छौँ। यसमा जनसमुदायको पनि ठुलो भूमिका रहेको छ। जनसमुदायले विभिन्न स्वास्थ्यका मापदण्डहरू पालना गर्नुभयो, त्यस कारणले गर्दाखेरि पनि यो केस अहिले बिस्तारै घट्ने क्रममा छ, तर पूर्ण रूपमा चाहिँ यो निर्मूल भइसकेको अवस्था चाहिँ देखिँदैन। अब जस्तै रामबहादुरजी, तपाईँ आफैले स्वाब परीक्षण गर्नुहुन्छ, तपाईँ आफैले त्यो विषयलाई राम्रोसँग अनुसन्धान गरेको अनुसन्धानदाता पनि हो मैले यहाँलाई बुझ्दाखेरि। खास गरी अब यो पहिलो लहरको र दोस्रो लहरको तुलनात्मक रूपमा फरक के छ, खास गरी आम नागरिकले यो जान्न चाहेका छन्, बुझ्न चाहेका छन्, किनकि तपाईँले अध्ययन गरेको विषय, तपाईँ आफै परीक्षण गरेको विषय पनि हो यो। खास गरी यसमा यस्तो छ खेमराजी, एकदम राम्रो जिज्ञासा सोध्नुभयो। यसमा आम जनमासमा जो यस्ता खालका सूचनाहरू, यस्ता खालका विभिन्न कुराहरूको जनचेतना हुन एकदमै आवश्यकता छ। र जुन पहिलो लहर हामीले जुन देख्यौँ, पहिलो लहरमा अलिकति वृद्ध व्यक्तिहरू जो चाहिँ अलिकति स्वास्थ्यसँग लग्ने जुन क्षमता हुन्छ, जुन इम्युनिटी सिस्टम हुन्छ, त्यो अलिक कम भएका मान्छेहरूलाई चाहिँ प्रायः जसो यसले, यो कोरोना भाइरसले चाहिँ जुन सार्क कोभिड भाइरस जुन चाइनाबाट आएको भाइरस थियो, त्यसले चाहिँ मृत्युको बाटो र धेरैभन्दा धेरै
जनमासहरूमा यसले चाहिँ इन्फेक्सन गरेको अवस्था देखिन्थ्यो भने, तर अहिले पछिल्लो यो जुन वैशाखको 12 र चैतको 28-29बाट यो जुन अगाडि सारियो, यसमा हेर्दाखेरि पछिल्लो 3 हप्ताको देशभरिको डाटाहरू हामीले आङ्कलन गर्दाखेरि, एउटा एनालाइसिस गर्दाखेरि यसमा के भेटिन्छ भने 20-30 वर्षका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै सताएको र धेरै जसो मृत्यु भएको अवस्था र इन्फेक्सन रेट पनि हाई भएको अवस्था पनि भेटिएको छ। तर यो भनिराख्दाखेरि यो होइन कि सानसाना बालबच्चाहरू र वृद्धहरूलाई चाहिँ भएकै छैन चाहिँ भन्न खोजेको होइन कि त्यसको अनुपातमा चाहिँ यो जुन अलिकति युथ पावर छ, अलिकति इम्युन सिस्टम अलिक धेरै भएका महानुभावहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, उहाँहरूमा पनि यसले सङ्क्रमण चाहिँ फैलायो, जुन चाहिँ पहिलो लहरमा चाहिँ यो चाहिँ अलिकति कम रेसियोमा देखिएको थियो। एउटा विशेष गरी यो म्युटेसनको कुरा आइरहेछ, खास गरी विभिन्न अनुसार यो बदलिने खालको क्रिया, यो वास्तविकता के हो यसको विषयमा बताइदिनुहोस् त। अब यसलाई सरल भाषामा बुझ्दाखेरि क्षमराज यस्तो हुन्छ, भाइरसहरू र विभिन्न माइक्रो अर्ग्यानिजमहरू आफ्नो सेप परिवर्तन गरेर राख्छन् र एक ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँमा जाने बेलामा यिनीहरूले आफ्ना केही न केही रूप परिवर्तन गर्ने गरिरहेका हुन्छन्। यो एउटा प्रकृतिको नियम हो र यसमा विभिन्न भाइरसहरू, विश्वभरिमा भेटिने भाइरसहरूले आफ्नो रूप परिवर्तन गर्दै जान्छन्। तर यो कोरोना भाइरसले यस्तै रूप परिवर्तन गरिदियो कि जुन चाहिँ साइन्टिस्टहरू र विभिन्न खोज अनुसन्धानकर्ताहरूलाई पनि अलिकति धेरै खोज अनुसन्धानमा र गर्नुपर्ने आवश्यक देखाइदिएको छ। र यसरी भाइरसहरू म्युटेसन हुँदै जाँदाखेरि भाइरसहरूले आफ्नो रूप परिवर्तन गरिदिन्छ र रूप परिवर्तन गर्दै जाँदाखेरि यदि ठुलो भाइरस, उदाहरणको लागि 1 mmसम्मको कुनै एउटा भाइरसको साइज छ भने अर्को ठाउँमा जाँदाखेरि त्योभन्दा थोरै सानो भइदिने अवस्था पनि देखिएको हुनाले चाहिँ यो विश्वभरिको डाटा एनालाइसिस र वैज्ञानिकहरूको अनुसन्धानले यो पनि देखाउँछ कि भाइरसहरू म्युटेसन हुँदै जाँदाखेरि त्यसको साइज चाहिँ सानो भइदिन्छ र सानो भइदिँदाखेरि चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ ती भाइरसहरूले चाहिँ हामीलाई इन्फेक्सन सङ्क्रमण चाहिँ गरिरहेको अवस्था देखिएको छ भन्ने खालको कुरा चाहिँ हामीले बुझेका छौँ। जस्तै रामबहादुरजी, यस्तो अवस्था आइरहँदाखेरि जसरी विभिन्न खालका खोपहरू वास्तवमा विकास भइरहेका छन्, त्यो खोपको प्रभावकारितामा कतै आँच आउने हो कि भन्ने खालको कुरा उठिरहेछ। खास तपाईँले यो विषयलाई कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ खास आम नागरिकलाई? यसमा यस्तो छ, यो खोपको नेपालको कन्टेक्स्टमा जुन हाम्रो नेपालमा हामी बसिरहेका छौँ, अब यो नेपालको अवस्था हेर्दाखेरि पहिलो लहरको जुन लकडाउनको कुरा गरौँ, जुन पहिलो लहरको लकडाउन यति राम्रोसँग हामीले पालना गरेका थियौँ कि त्यो त्यतिखेरको अवस्थामा भ्याक्सिन पनि आइसकेको थियो, तर जनमासमा भ्याक्सिन लगाउनु हुँदैन, यो भ्याक्सिनले असर गर्न सक्छ, यो ट्रायल भएको छैन, यो कतैले पनि स्वीकृति गरेको छैन भन्ने खालको एक खालको भ्रम सिर्जना गरिदियो। र अहिले दोस्रो लहरमा आउँदाखेरि जनमासलाई, यो नेपाली जनसमुदायका हामी जस्ता विभिन्न मानिसहरू अरू जनसमुदायमा यस्तो कुरा आइदियो कि होइन, भ्याक्सिन लगाउनु पर्ने रहेछ, कहाँ पाइन्छ, कसरी पाइन्छ होला भन्ने खालको उहाँहरूलाई चाहिँ एकदम उत्सुकता जागेर आयो। र अहिले जुन भ्याक्सिनको माग पनि एकदमै धेरै बढिरहेको छ। र तपाईँले भनेको कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने, भ्याक्सिन भनेको एउटा यस्तो विधि हो जुन यस्तो खोप जुन आइसकेको पछि यसले यस्तो खालको यसरी काम गर्छ कि कुनै पनि भाइरसलाई, कुनै पनि माइक्रो अर्ग्यानिजमहरू जुन त्यसलाई चाहिँ मार्न चाहिँ यसले सपोर्ट गर्दैन भने, तर केही हदसम्म भए पनि हाम्रो शरीरलाई अलिकति तन्दुरुस्त राख्नको लागि चाहिँ यसले ठुलो भूमिका खेल्दछ। जस कारणले गर्दाखेरि पहिलो लहरमा जुन दुईपटक लगाएका, जुन पहिलो डोज र दोस्रो डोज लगाएका जति पनि आम नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई अवश्य पनि यो कोभिडको जुन दोस्रो लहर छ त्यसले केही हदसम्म भए पनि रोक्ने चाहिँ प्रयास गरेको विभिन्न डाटाहरूले हामीले देख्न सक्छौँ। यो हामीले यो चाहिँ मेरो यसरी बुझाइ छ यसमा। अब जसरी अहिले सरकारले लकडाउन र निषेधाज्ञा गरिरहेको छ र नागरिकहरू घरभित्रै थन्किएर बस्न बाध्य भएका छन्, उद्योग धन्दा कल कारखानाहरू पनि स्वतस्फूर्त ढङ्गबाट चलेका छैनन्, यो परिस्थितिमा यही विधि र पद्धतिले यो महामारीलाई रोक्न सकिन्छ? यो बाहेक अरू कुनै विकल्प छैन? तपाईँलाई के लाग्छ खास गरी?
अब यसमा यस्तो छ खेमराज जी, अब हामी जस्तो विकसित भर्खरै अब हामी त्यति चाइना त्यस्तै गरी अमेरिका लन्डन जस्तो हामी फुल्ली डेभलप भइसकेका हामी छैनौँ। हामी सधैँ पनि अरू देशहरूसँग हामीले धेरै सहयोग माग्ने हामी पहिलेदेखिको यो जुन हाम्रो चलन छ, र हामीलाई अभियसली पनि धेरै कन्ट्रीहरूले हामीलाई यो महामारीमा ठुल्ठुला खालका सामान ल्याउनको लागि र विभिन्न खालका स्वास्थ्य सामग्री ल्याउनको लागि हामीलाई सहयोग गर्नुभएको छ। यस्तो खालको सहयोग हामीलाई आवश्यकता पनि छ, र जहाँसम्म मलाई लाग्छ यो सार्क कन्ट्रीको जुन मेरो बुझाइमा मैले जुन यिनी डाटाहरू एनालाइसिस गर्छु, मैले हेर्छु सार्क कन्ट्रीको बुझाइमा हामी यस्तो देश हो जुन देश अलिकति भाग्यमानी पनि छौँ कि जस्तो लाग्छ मलाई। हामीलाई धेरै जस्ता विकसित मुलुकहरूले चाहिँ हामीलाई स्वास्थ्य सामग्रीहरू हामीलाई प्रोभाइड गरिराख्नु भएको छ, र विभिन्न खालका खोपहरू पनि हामीलाई उहाँहरूले हामीलाई अनुदान स्वरूप दिइरहनु भएको छ, जसले गर्दाखेरि हामीलाई अलिकति मनोबल चाहिँ बढाएको छ। तर यो भनिराख्दाखेरि सधैँ अरूको हात थाप्न भन्दा पनि हामीले आफ्नो जनसमुदायबाट पनि हामीले केही कुराहरू गर्न सकिन्छ भन्ने खालका विभिन्न खालका उदाहरणहरू हाम्रो देशभित्र पनि भइरहेका छन्, र हाम्रो देशका नागरिकहरू विभिन्न ठुल्ठुला देशहरूमा गए पनि ठुल्ठुला साइन्टिस्टहरू, ठुल्ठुला रिसर्चरहरू, ठुल्ठुला इन्स्टिट्युटहरूमा पनि उहाँहरूले काम गरिराख्नु भएको छ, र पोहोर सालदेखि नेपाली जनसमुदायलाई यो कोरोना भाइरसले अर्को पाठ पनि सिकाइदिएको छ कि जस्तो लाग्छ मलाई, र हामी सिकिरहेका छौँ कि जस्तो लाग्छ, जुन चाहिँ हामी आफैमा सक्षम हुनुपर्छ र हामी आफैले केही कुराहरूलाई निर्मूल पार्नको लागि, त्यसको समस्या हल गर्नको लागि हामी आफै सक्षम हुन जरुरी छ भन्ने खालको एउटा हामी जनसमुदायहरूमा यसले सन्देश पनि दिएको छ कि जस्तो लाग्छ। यसमा मैले उदाहरण दिन चाहन्छु, हाम्रो डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँले देशमै बसेर पनि विभिन्न खालका अध्ययन खोज अनुसन्धानहरू गर्नुभएको छ, जसले गर्दाखेरि हामी जस्ता युवाहरूलाई पनि अलिकति केही हैसला प्रदान भइरहेको छ। यस्ता खालका खोज अनुसन्धानले गर्दाखेरि यस्ता खालका महामारीहरूलाई हामी बिस्तारै परास्त गर्न सक्छौँ, उहाँ त्यस्तो खालको महामारीसँग हामी लड्न जुन्न चाहिँ अग्रसर हुन सकिन्छ बिस्तारै जस्तो लाग्छ मलाई। अब एउटा कुरा, तपाईँ लुम्बिनी प्रादेशिक हस्पिटलमा अस्पतालमा तपाईँ फ्रन्ट लाइनरकै रूपमा काम गरिराख्नु भएको छ, चाहे त्यो पहिलो लहर होस् चाहे दोस्रो लहर होस्, यहाँले जुन परीक्षण गरिराख्नु भएको छ नि, विशेष गरी यो पिसिआर परीक्षण र यो एन्टिजिन भनेर जुन भनिया छ, त्यो के हो खास? एन्टिजिन कसरी बुझ्ने, कसरी जान्ने आम नागरिक, यो प्रभावकारी छ कि छैन? जुन कुरा जुन पद्धतिलाई अगाडि सारिया छ, यसले वास्तविक परीक्षण गर्छै गर्दैन, यो सर बताइदिनुहोस् न खास गरी। यसमा यस्तो छ, अब हामी सुरु सुरुमा सुरुको लहरमा पिसिआर नै गर्नुपर्छ भन्ने खालको मापदण्डहरू बनाइएको थियो, डब्ल्युएचओले हुन्छ र विभिन्न सङ्घ संस्थाहरूले यस्तो खालका कुराहरू ल्याएका थिए। तर पिसिआर भनेको एउटा यस्तो विधि हो जुन विधिले चाहिँ भाइरसको मात्रा कुन अवस्थामा छ, भर्खरै सुरुवाती अवस्थामा छ कि निको हुने अवस्थामा छ कि बिचको अवस्थामा छ कि भन्ने खालको एउटा मात्रा गणना गर्नको लागि सहयोग पुऱ्याउँछ भने, एन्टिजन जुन विधि छ त्यो तुरन्त 20-25 मिनटमा हुने जुन विधि हो, यो विधिले चाहिँ छ अथवा छैन भन्ने खालको कुराहरू मात्रै यसले रिजल्ट दिने गर्दछ। त्यस कारणले तर अहिलेको यो कोरोनाको महामारीमा यो एन्टिजन जुन परीक्षण चाहिँ अगाडि सारिएको छ एकदमै प्रभावकारी हुन्छ, किनकि विभिन्न जनसमुदायमा धेरै आम नागरिकहरू चाहिँ घरभित्रै बस्नु भएको छ, उहाँहरूसँग लक्षण पनि छ, र कतिपय जनमासहरूमा, कतिपय जनसमुदायहरू, कतिपय आम नागरिकहरूमा चाहिँ लक्षण नभएको पनि अवस्था देखिएको छ। यस्तो अवस्थामा एन्टिजन परीक्षण गरिरहेको अवस्थामा चाहिँ के देख्न सकिन्छ भने, यदि एन्टिजन पोजिटिभ आइदिइहाल्यो भने चाहिँ पिसिआर गर्न चाहिँ एकदमै आवश्यकता छ, जसले चाहिँ रोगको चाहिँ कुन अवस्था छ, भाइरसको लोड कति छ भन्ने खालको कुराहरू चाहिँ जानकारी हुन्छ, र त्यही अनुसार चाहिँ विभिन्न कोरोनासँग अगाडि चढ्नुभएका विशेषज्ञ डाक्टरहरूले चाहिँ त्यही अनुसारको मेडिसिन चलाउने गर्नुहुन्छ। जस्तै अहिले यो जुन आँखामा प्रभाव पार्ने खालको, आँखालाई नै असर गर्ने र त्यस्तो प्रकृतिको भाइरस यदि भित्रियो आयो भने 50% नागरिकको समयमा उपचार गर्न सकेन भने मृत्यु हुन्छ भनेर
विज्ञहरूले भनिरहेका छन्, यो कस्तो खालको चाहिँ भाइरस हो, यस नेपालमा यसको प्रभाव, नेपालमा यसको चाहिँ जुन फैलावट कस्तो छ, यो विषयमा बोलिदिनुहोस् न खास गरी। एकदमै यो अहिलेको यो अवस्थाको बारेमा खेमराजीले भन्नुभयो, एकदमै राम्रो कुरा आएको छ अहिले। यसमा यस्तो छ खेमराजी, यो म्युकोरोमाइकोसिस जुन म्युकोरोमाइसिटिस भन्ने एउटा फङ्गस हो, यो भाइरस होइन, एउटा यो माइक्रो अर्ग्यानिजम हो, सानो जुन यो माइक्रो अर्ग्यानिजम हो, र यसमा यो म्युकोरोमाइसिटिस भन्नेले यदि हाम्रो शरीरमा कुनै पनि माध्यमद्वारा हामीलाई यसले रोग लगाइदियो भने र कुनै पनि माध्यमद्वारा हाम्रो शरीरमा गइदियो भने यसले चाहिँ एक प्रकारको रोग निकाल्ने गर्दछ, त्यो रोगलाई नै म्युकोरोमाइसिस भनेर चाहिँ एउटा यो चाहिँ साइन्सले भन्छ। र जहाँसम्म तपाईँले भन्नुभएको छ 50% मान्छेहरूलाई चाहिँ धेरै मृत्युको बाटोसम्म पुर्याउन सक्छ भन्ने खालको जुन कुरा छ, यस्तो छ यसमा, समयमै हामीले यसलाई थाहा पाइयो भने, समयमै डायग्नोसिस भइदियो भने, समयमै यसको रोगको हामीले पत्ता लगाउन सक्यो भने यसलाई हामीले केयर गर्न सक्छौँ। र जहाँसम्म मेरो बुझाइमा, हिजोसम्मको मेरो बुझाइमा, डाटामा के भेटेको छ भने, मैले यो म्युकोरोमाइसिस भन्ने सरी 12,000 हारारीमा चाहिँ यो चाहिँ इन्फेक्सन देखिएको अवस्था देखिएको छ भने, र त्यसमा त्यसमा चाहिँ 100 भएको अवस्था देखिएको छ भने, नेपालको कन्टेक्स्टमा म 3-4 अगाडि चाहिँ हामीले यो नेपाल मेडिकल एसोसिएसनले गरेको जुन कन्फरेन्स थियो, यो यसको कन्फरेन्समा डाटा निकालिएको थियो, डाक्टरहरूले डाटा हामीलाई बताउनु भएको थियो। त्यसमा के देखाइएको छ भने, यो पूर्वी भेगमा चाहिँ 90-100 केसको चाहिँ हामीले नेपालभरि र प्रायःजसो धेरै चाहिँ पूर्वी भेगतिर चाहिँ यो म्युकोरोमाइसिसिस कालो फङ्गस, जुन कालो ढुसी भनेर भन्छ नेपालीमा, यो चाहिँ पत्ता लगाइएको छ भन्ने खालको उहाँहरूले चाहिँ बताउनु भएको थियो। त्यही हिसाबमा चाहिँ मैले नेपालको कन्टेक्स्टमा पनि यो फङ्गसले इन्फेक्सन कज गर्न सक्छ, तर 2 बिरामीहरूमा चाहिँ प्रायःजसो चाहिँ भेटिन्छ। यदि हस्पिटलाइज भएको कुनै पनि कोभिड बिरामी हुनुहुन्छ भने उहाँहरूमा र उहाँको त्यो जुन कोभिड बिरामी हुनुहुन्छ र त्यो कोभिड बिरामीमा यदि डायबिटिकको सङ्ख्या छ, डायबिटिकको रोग छ, र यदि उहाँको रोगसँग लड्ने क्षमता एकदमै कमजोर छ, र किडनी डायलाइसिस गरेका बिरामीहरू र क्यान्सर भएका बिरामीहरू, यस्ता खालका बिरामीहरूमा चाहिँ झ्यापै यस्तो खालको यो कालो ढुसीले चाहिँ इन्फेक्सन रोग लगाउने गर्दछ, जुन चाहिँ सामान्यतया हाम्रो वातावरणमा भेटिन्छ, माटोमा भेटिन्छ, र त्यस्तै गरी सडेगलेका वस्तुहरूमा पनि भेटिन्छ, र यो एकदमै कता कता भेटिने एक प्रकारको यो फङ्गस हो, र निको भइसकेका बिरामीहरूमा पनि यो भेटिने गर्दछ, जो चाहिँ हस्पिटलाइज बस्नुभयो, हस्पिटलमा केयर भयो, कोभिड पेसेन्टको पहिला पोजिटिभ हुनुहुन्थ्यो, रिकभरी हुनुभयो र उहाँ घर जानुभयो, घर पुगिसकेपछिको अवस्थामा 2-3 हप्तापछि पनि यदि खानपिनमा र मेडिटेसनमा जुन दबाई लिने प्रक्रिया हुन्छ र खानपिनमा हामी ध्यान पुर्याइएन र सरसफाइमा ध्यान पुर्याइएन भने यो कालो ढुसीले सन्चो भइसकेका कोभिड बिरामीहरूलाई पनि यसले इन्फेक्सन कज गर्दछ। र यसमा अर्को कुरा पनि जोड्न चाहेँ मैले, अध्ययनले रिसर्चले के देखाएको छ भने, हामीले जुन यो मास्क लगाउने जुन विधि हुन्छ, यो विधिमा पनि यसको यो म्युकोरोमाइसिसिसको इन्फेक्सनको पनि एउटा पाटो रहेको छ। उदाहरणको लागि, हामी कुनै एउटा टेबलमा मास्क खोलेर राख्छौँ र यो हात चाहिँ हामी टेबलमा, खाली हात चाहिँ हामी टेबलमा टच गर्छौँ, टेबलमा छोइयो अथवा अरू कुनै धुलो भएको वस्तुमा छोइयो भने त्यही हातले हामी फेरि मास्क लगाउँछौँ र त्यो मास्कलाई हामी राम्रोसँग डिस्पोज गर्दैनौँ, र त्यही मास्क हामी बारम्बार लगाइराख्छौँ भने त्यसबाट पनि यस्ता खालका फङ्गसहरू ले इन्फेक्सन कज गरेको पनि देखिन्छ भन्ने एउटा अध्ययनले देखाएको छ। जस्तै जस्तै रामबहादुरजी, यो कोरोना भाइरससँगै जोडिएको फङ्गस हो कि के हो खास, यो आम नागरिकले बुझ्न खोजेको कुरा? यो कोरोना भाइरस भनेको फरक कुरा हो, कोरोना भाइरस भनेको भाइरसतिर गयो र फङ्गस भनेको चाहिँ छुट्टैतिर गयो। माइक्रो अर्ग्यानिजम त हो, सूक्ष्म जीव त हो, तर सूक्ष्म जीवलाई विभिन्न भागमा हामीले भाग गर्छौँ, जुन डिभाइड गरेका हुन्छौँ, जुन ब्याक्टेरिया हुन्छ,
त्यस्तै गरी फङ्गस हुन्छ, त्यस्तै गरी भाइरस हुन्छ, यो पनि यो एक प्रकारको सूक्ष्मजीव माइक्रो अर्ग्यानिजम नै हो, तर भाइरस चाहिँ होइन, यो फङ्गस हो। अब अलिकति यो जिन सिक्वेन्सिङ भन्ने छ नि, यसको सन्दर्भ बताइदिनुहोस् न। एकदम राम्रो कुरा गर्नुभयो खेमराज सर। त्यो विश्वभरिमा यो अहिले के भइरहेको देखिएको छ भने, जुन हामी सुरुमा कुरा गऱ्यौँ, भाइरसको म्युटेसन भइराख्दाखेरि प्रायःजसो धेरैजसो देशहरूमा चाहिँ जुन भाइरसको जुन बाहिरपट्टिको टोपी हुन्छ, जुन क्राउन भनेर भन्छौँ हामीले, त्यो यास यास जिन भनेर भन्छौँ, त्यसमा चाहिँ प्रायःजसो म्युटेसन भएको भेटिएको छ, परिवर्तन भएको देखिएको छ। र त्यो परिवर्तन हुँदाखेरि पिसिआरको विधिद्वारा यदि हामीले कुनै पनि स्याम्पल, कुनै पनि बिरामीको नाकबाट निकालेको जुन स्वाब हो, त्यो स्वाबको परीक्षण गर्दाखेरि यो एस जिन चाहिँ पिसिआरमा नदेखिन पनि सक्छ। र त्यस कारणले गर्दाखेरि हामीले यो जिन सिक्वेन्सिङको माध्यमद्वारा, जुन अस्ति भर्खरै हामीले जुन हङकङमा पठाइएको थियो, नेपालबाट 43 समथिङ स्याम्पलहरू हामीले चाहिँ पठाइएको थियो, त्यसमा पनि इन्डियाको भेरिएन्ट देखिएको थियो, त्यस्तै कुरा नेपालभरि पनि म्युटेसन भइरहेको हुनसक्छ। त्यसको खोज अनुसन्धानको पनि आवश्यकता देखिन्छ, खोज अनुसन्धान भइसकेको छैन। इन्डियामा जसरी म्युटेसन भयो, लन्डनमा म्युटेसन भयो, ब्राजिलमा भइरहेको छ, यस्तै खालको नेपालमा पनि भइरहेको छ, तर त्यसको जुन परीक्षण गर्ने विधि हो, त्यो विधि भनेको जिन सिक्वेन्सिङ हो। नेपालमा पनि जिन सिक्वेन्सिङ भएका विभिन्न ल्याबहरू छन्, तर उहाँहरूले चाहिँ मान्यता पाउनु भएको छैन। र जिन सिक्वेन्सिङ गरेर यसरी भाइरसलाई हामी आइडेन्टिफिकेसन गर्न सकिन्छ भन्ने खालको मात्रै एउटा विधि हो। अब विशेष गरी एउटा महत्त्वपूर्ण क्षणमा पनि छौँ हामी, खास गरी यो निको होस्, यसले चाहिँ वास्तवमा आम नागरिकलाई एउटा नयाँ जीवन बाँच्न सक्ने अवस्था आओस् भनेर हरेकले कामना गरिरहेको अवस्था छ। अब तपाईँ यो परीक्षण विधिमै आफू लाग्नु भएको छ, यो यसमा कस्तो खालको अनुसन्धानको आवश्यकता देख्नुहुन्छ? अब कोरोनाको विषयमा तपाईँले के देख्नुहुन्छ खास? अब यस्तो छ, अब हामी हाम्रो देश नेपाल, जुन हाम्रो जस्तो देश नेपालमा के गर्न आवश्यक छ भने, जसरी अहिले यो एन्टिजनको विधिलाई अगाडि सारिएको छ, यसरी नै टोल टोलमा विभिन्न समुदायहरूमा, नगरपालिकाहरूमा, र यसरी एन्टिजनको परीक्षण गर्ने सबै जनसमुदायहरूको, र एन्टिजन विधिमा आएको पोजिटिभ जतिलाई चाहिँ हामीले फेरि होम आइसोलेसन र प्लस पिसिआरबाट के कतिको हानिकारक छ भन्ने खालको मात्र हामीले पत्ता लगाएर मात्रै हामी अगाडि जान सकिन्छ भन्ने खालको चाहिँ मेरो बुझाइ छ। र प्लस यसमा सबैभन्दा ठुलो कुरो भनेको, त्यति मात्रै गरेर होइन कि, स्वास्थ्यका विभिन्न मापदण्डहरू हामीले थापाइसकेका छौँ, हामी जीवनभरि नै हामीले यसलाई सधैँ आत्मसात गरेर लिएर जानुपर्ने आवश्यक देखिन्छ, जुन मास्कको कुरा, सेनिटाइजिङको कुरा र सोसियल डिस्टेन्सको कुरा। यिनी सँगसँगै सबैभन्दा ठुलो कुरा भनेको अब भनेको खोप। जबसम्म हामी यो भ्याक्सिन पूर्ण रूपमा, कुनै फर्स्ट डोजको हुन्छ, कुनै डबल डोज हुन्छ, जबसम्म नेपाली जनसमुदायहरूले पूर्ण रूपमा खोप लगाउन पाउँदैनन्, तबसम्म चाहिँ हामी यो भाइरससँग हामीले यो बारम्बार आइराख्ने भाइरस हो, र जबसम्म हामीले खोपको मात्रा पुरा गर्छौँ, त्यसपछि मात्रै यो भाइरसलाई केही हदसम्म भए पनि हामीले कम गर्न सकिन्छ कि भन्ने मेरो बुझाइ छ। अब एउटा कुरा, पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरसम्मको चर्चा हुँदाखेरि आम नागरिकहरू डर त्रास र भयमा छन्, खास गरी यो विषयमा के भन्नुहुन्छ रामबहादुरजी? खास गरी अब यसमा यस्तो छ, अब पहिलो लहर आयो, दोस्रो लहर हामी अहिले झेलिरहेका छौँ, विभिन्न सोसल मिडियाहरूमा र विभिन्न देशहरूमा, विभिन्न विकसित भएका देशहरूमा तेस्रो लहर, चौथो लहरका कुराहरू पनि आइरहेको छ र भइरहेको पनि छ। यो अघि नै हामीले कुरा गऱ्यौँ कि भाइरस म्युटेसन भइरहेको छ, कहिले यो केस इन्फेक्सन रेट र यसको डेथ रेट, जुन मृत्यु हुने केस र सक्रिय हुने केसहरू कहिले बढ्छ, कहिले घट्छ, त्यो भइराख्ने अवस्था भएको हुनाले तेस्रो लहर चाहिँ आउँदैन भन्न चाहिँ हामीले सकिँदैन। तर अहिले भर्खरै तेस्रो लहर आइहाल्छ, भोलि नै आउँछ, पर्सि नै आउँछ भन्ने खालको आङ्कलन गर्न चाहिँ अलिकति हामीलाई चाहिँ केही समय लाग्न सक्छ। तर तेस्रो लहर चाहिँ अरू देशहरूमा आइसकेको हुनाले नेपालमा पनि आउने सम्भावना धेरै नै छ। अब करिब हामी अन्त्यमा छौँ, वास्तवमा तपाईँ आफै बसेर ल्याबमा परीक्षण गर्नुभएको छ, चाहे पिसिआर होस्, चाहे एन्टिजिनको कुराहरू हुन्,
वास्तवमा जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, आम नागरिकहरू सामाजिक सञ्जालको माध्यमबाट हेरिराख्नु भएको छ, तपाईँ त्यो फिल्डमा बसेर काम गरिरहँदा तपाईँ के सुझाव दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ, के जानकारी दिनुहुन्छ अन्त्यमा? मैले यो भन्न चाहन्छु जनसमुदायमा हाम्रो आम नागरिकहरूलाई, हामी अझै पनि बिस्तारै पहिलो जुन कोभिड आयो त्यो कोभिडलाई हामीले 6 महिनासम्म हामी लड्यौँ, त्यसपछि हामी नेपाली जनसमुदायहरूले कोरोना बिर्से, अहिले दोस्रो पनि त्यस्तै भइरहेको। अहिले मैले जुन यो हामी जनसमुदायहरूको हिँडाइ जनसमुदायहरूको जमघटले गर्दाखेरि मैले भनिरहेको छु, जुन बिचको अवस्थामा बिचको 3 हप्तामा अक्सिजन नपाएर आइसियु नपाएर विभिन्न मान्छेहरूको मृत्यु भइरहेको हामी थाहा पायौँ, त्यो अवस्था जसलाई परेको छ उहाँहरूले मात्रै बुझ्नु भएको छ जस्तो लाग्छ मेरो कुरामा, मेरो बुझाइमा। र मैले के भन्न चाहन्छु भने यो भाइरसको लागि, यो भाइरससँग जुझ्नको लागि 3 वटा माध्यमहरू अघि मैले बताइसकेँ, मास्कको, सेनिटाइजिङको, सोसियल डिस्टेन्सिङको कुराहरू हामी सधैँ नै लागू गर्नुपर्ने हुन्छ। र भ्याक्सिनको जहाँसम्म कुरा छ, भ्याक्सिन नेपाल सरकारले बिस्तारै ल्याउँदैछ र हामी 7 कन्ट्रीमा 4थो नम्बरमा भ्याक्सिन लगाउने देशमा हामी पर्दछौँ र विश्वभरिमा 51 नम्बरमा हामी अगाडि छौँ। र जहाँसम्म मलाई लाग्छ भ्याक्सिन चाँडै आइदियोस् र भ्याक्सिन भइसकेपछि हामी यो रोगसँग लड्नको लागि चाहिँ थोरै आत्मबल र डेथ केस पनि हामी कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ। यिनी कुराहरूलाई चाहिँ जनसमुदायहरूले चाहिँ ख्याल गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। आफू पनि जोगिएर काम गर्नुहोला, अझै अगाडि बढ्नुहोस्। यहाँलाई शुभकामना। हस् हस् धन्यवाद धन्यवाद कुमार। आदरणीय दर्शक महानुभाव, अहिले हामीले कुराकानी गऱ्यौँ पोखरा विश्वविद्यालयका उपप्राध्यापक, माइक्रोबायोलोजिस्ट जो फ्रन्ट लाइनमा बसेर कोरोना परीक्षणमा खटिराख्नु भएको छ, अनुसन्धानमा लागिराख्नु भएको छ, रामबहादुर थापा। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधि स्टुडियोमा रहेर साथ दिने मित्र नारायण पाण्डे, सरोज भूषाल र ललित भाइलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।